हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स भन्ने च्याप्टरमा छौँ र त्यसको केही प्रब्लम्सहरू गरेर आएको थियौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्रब्लम आजको। सो स्टार्ट गरौँ। के छ त क्वेसन भन्दाखेरि हाउ मेनी इटरेसन्स डु यु निड टु गेट द रुट इफ यु स्टार्ट विथ a is equals to 2 and b is equals to 3 and the tolerance of 10 to the power minus 3. सो यसले सोधिरहेको छ मैले कतिचोटि इटिरेसन गर्नुपर्छ, मैले कतिचोटि भ्यालुहरू भेट्दै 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 क्यालकुलेसन गर्नुपर्छ र जबसम्म मेरो चाहिँ इरर 0.0001 यस्तो लेभलसम्म नआओस्। ठिक छ, मेरो रुट जुन भेट्ने इरर छ यो लेभलसम्म नआओस्। सो यहाँनिर इरोरलाई मैले के सपोज गरेँ, इरोर भनेको चाहिँ एप्साइलोन आर भनेर सपोज गरेँ। यो इरोर चाहिँ के हुनुपर्छ, 10 टु दी पावर लेस 4 मा रहेछ है, क्वेसनमा चाहिँ 4 रहेछ। सो -4 योसम्म हुनको लागि भनेपछि एउटा जिरो अझै थप्यो। सो 10 टु दी पावर -4। अब हामीसँग एउटा फर्मुला छ। ठिक छ, फर्मुला के छ त भने युजिङ दी फर्मुला टु क्यालकुलेट के त म्याक्स इरोर। ठिक छ, युजिङ द फर्मुला टु क्यालकुलेट म्याक्स इरोर हामीसँग के छ, ER भनेको के हो, B माइनस A डिभाइड बाई 2 को पावर I लेस देन कति हुनु पर्यो, 10 टु दी पावर -4। सो कतिवटा इटिरेसन चाहिन्छ भनेर यहाँनिर पावर I मा छ। B को भ्यालु कति छ, 3 छ। सो यहाँनिर हालौँ 3 माइनस 2, यहाँनिर 2 को पावर 2 इन्टु I होइन, 2 को पावर I छ, यहाँनिर 10 टु दी पावर -4 छ। सो यहाँ 1 भयो, यतापट्टि 10 टु दी पावर -4 छ, यतापट्टि 2 को पावर I छ। सो 2 को पावर I इज ग्रेटर देन 10 टु दी पावर -4 भयो, 10 टु दी पावर यहाँनिर 4 भयो। अब यहाँनिर भ्यालु भेट्दाखेरि सपोज मैले लग युज गरेँ भने दुई साइडमै लग 2 यहाँनिर I यहाँनिर 4 लग 10 हुन्छ होइन। सो यहाँनिर I को भ्यालु कति भयो त, ग्रेटर देन 4 बाई लग 2 भनेको, अब लग 10 भनेको त 1 भइहाल्छ, 4 बाई लग 2 भनेको 13.29 र एप्रोक्सिमेटली यसलाई चाहिँ 14 भनेर लेख्न सकिन्छ। ठिक छ, सो मैले 14 वटा इटिरेसन्स गरेँ, 1, 2 र 3 भ्यालु युज गरेर 14 वटा इटिरेसन गरेँ भने चाहिँ बल्ल मेरो इरर 0.004 वटा डेसिमल प्लेससम्मको इरर क्यान्सल हुने रहेछ। ठिक छ, यो फर्मुला तपाईँले याद गर्नु पर्यो है, B माइनस A डिभाइड बाई 2I लेस देन के हुनु पर्यो, टोलरेन्स। हामीले टोलरेन्स दिएको हुन्छ अथवा एक्युरेसी दिन सकेको हुनसक्छ होइन। यो ER को फर्मुला तपाईँले याद गर्नु पर्यो। कुनै कुनै बेला के सोध्न सक्छ, कतिवटा इटिरेसन गर्नुपर्छ भनेर एक्ज्याक्टली नै भ्यालु सोध्न सक्छ। ठिक छ, कतिवटा इटिरेसन गर्नुपर्ने हो र त्यतिवटा इटिरेसन गरेर भ्यालु देखा भनेर भन्न सक्छ। सो त्यति बेला चाहिँ यति नम्बर अफ इटिरेसन्स गरेर हामीले निकाल्न सक्छौँ भनेर यो फर्मुला युज गर्नुपर्ने हुन्छ र तपाईँले भ्यालु निकाल्नु पर्ने हुन्छ है। ठिक छ, र यहाँनिर हामीले 14 वटा इटिरेसनमा चाहिँ के हुने रहेछ, कन्फर्म के आउने रहेछ त भन्दा 10 टु दी पावर -4 को टोलरेन्स आउने रहेछ भनेर हामी कन्फर्म हुन सक्छौँ होइन। म्याथमेटिक्समा पनि कन्फर्म नभए त केमा कन्फर्म हुने। सो अर्को क्वेसन छ, फाइन्ड द मिनिमम नम्बर अफ इटिरेसन्स required for the solution of equation x cube minus 3x minus 8 in the interval 2, 3 using bisection method within an accuracy of 10 to the power -3. Also find the approximate root correct to 4 decimal places with an accuracy of 10 to the power -2. So 10 to the power सुरुमा के सोधेको छ, कतिवटा इटिरेसन चाहियो 2, 3 को इन्टरभलमा यदि हामीले एक्युरेसी 10 टु दी पावर -3 सम्मको चाहिएको छ भने। सो यसको सोलुसनमा A को भ्यालु 2, B को भ्यालु 3, टोलरेन्स भनेको के हो त, टोलरेन्स TOLERANCE टोलरेन्स भनेको चाहिँ 10 टु दी पावर -3 छ। सो वी नो के हो त, म्याक्सिमम इरर भनेको B माइनस A डिभाइड बाई 2 को पावर I लेस देन 10 टु दी पावर -3, यहाँ I भनेको चाहिँ के हो, नम्बर अफ इटिरेसन्स हो। ठिक छ, I भनेको नम्बर अफ इटिरेसन्स। सो अब B को भ्यालु 3 छ, 3 माइनस 2 डिभाइडेड बाई 2 को पावर I लेस देन 10 टु दी पावर -3। सो यहाँनिर अब 1 बाई 10 टु दी पावर -3 भनेपछि यहाँ 2 को पावर I भयो। सो 2 को पावर I इज ग्रेटर देन 10 टु दी पावर 3
अब लग लिम बोथ साइड्समा लग लिम भने यहाँनिर आई आयो, यहाँ log 2 आयो, यतापट्टि 3 log 10 आइपुग्यो। सो यहाँनिर ग्रेटर छ आई ग्रेटर देन 3/log 2 भनेपछि यहाँ कति आयो, यो भनेको 9.966 आउँछ, यो भनेको लगभग 10 सँग इक्वल हुने रहेछ। सो यदि हामीलाई 10 to the power minus 3 को एक्युरेसी चाहिन्छ, मिनिमममा 10 to the power minus 3 सम्मको 0.0001 सम्मको एक्युरेसी चाहिन्छ भने 10 चोटि इटिरेसन गर्नुपर्ने रहेछ। ठीक छ, पहिलो क्वेसन हाम्रो यहाँनिर सकिन्छ। अब दोस्रो क्वेसन हामीले के सोधेको छ भने also find the approximate root correct to 4 decimal places with an accuracy of 10 to the power minus 2। अब यो इक्वेसनलाई सल्भ गर्नु पर्यो र एक्युरेसी 0.02 2 डेसिमल प्लेससम्म मिल्नु पर्यो र रुट चाहिँ 4 डेसिमल प्लेससम्म हुनु पर्यो। ठीक छ, 1.4456 हुनु पर्यो भयो भने ठीक छ, रुटको भ्यालु चाहिँ हाम्रो 1.4411 छ भने यस्तो खालको रुट आउनु पर्यो हाम्रो 1.4456। हामीले स्ट्यान्डर्ड रुट भनेको 1.4411 छ भने हाम्रो एक्ज्याक्ट भ्यालु चाहिँ 1.4456 जति आयो भने हाम्रो एन्सर मिल्छ है। सो अब यसको लागि हामीले के लेख्छौँ भन्दा नाउ C0 अब सक्सेसिभ मिड भ्यालु भेट्ने फर्मुला युज गर्छौँ। 2 + 3/2 भनेको 2.25 हुन्छ। ठीक छ, सो यहाँनिर 2.25 भयो। त्यसै गरी C1 भनेको के हुन्छ, 2 + 2.5 सरी C1 भनेको C0 भनेको 2.5 हुन्छ है, यहाँनिर 2.5 डिवाइडेड बाइ 2 भनेको 2.25 आउँछ। त्यसै गरी C3 भनेको के आउँछ हाम्रो, यहाँनिर C3 भनेपछि 3 + ठीक छ 5.5 भनेको 2.75 पो आउनुपर्ने हो त हैन। अब यहाँनिर चाहिँ हामीले ठीक छ यसरी नै भ्यालु झिकौँ न त, आउट अफ बाउन्ड चाहिँ जानु भएन है हाम्रो भ्यालु। सो 3 + 2.25 डिवाइडेड बाइ 2 भनेको 5.25 डिवाइडेड बाइ 2 भनेको कति आउँछ, 2 2 जा 4 2 2 जा 4 2 6 जा 12 2.625 अर्को यो भ्यालु आयो। त्यसै गरी C4 भनेको कति आउँछ, 3 + 2.625 डिवाइडेड बाइ 2 भनेको 5.625 डिवाइडेड बाइ 2 भनेको 2 2 जा 4 2 8 जा 16 2 1 जा 2 2 2 जा 4 2 5 जा 10 आयो। त्यसै गरी C5 भनेको 3 + 2.8125 डिवाइडेड बाइ 2 भनेको 5.8125 डिवाइडेड बाइ 2 2 2 जा 4 2 9 जा 18 2 0 2 6 जा 12 2 2 जा 4 2 5 जा 10। त्यसै गरी C6 भनेको के आउँछ, 3 + 2.90625 डिवाइडेड बाइ 2 यो भ्यालु कति आउँछ त 5.90625 डिवाइडेड बाइ 2 भनेको 2 2 जा 4 2 9 जा 18 2 5 जा 10 2 3 जा 6 1 2 5 2.95। सो बढ्दै बढ्दै पो गइरहेछ त हाम्रो भ्यालु, नबढ्नु पर्ने जस्तो लाग्छ मलाई। हाम्रो भ्यालुको रेन्ज चाहिँ कति आउने हो भन्दा, सो यो मेथडले कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा भ्यालु बढेको बढै जान सक्छ। ठीक छ, भ्यालु बढेको बढै गएर हाम्रो जे एन्सर मिस्टेक पनि आउन सक्छ है यो यसको कारण। सो कहीँनिर मिस्टेक पो भयो कि कहीँनिर मिस्टेक भएको पनि हुन सक्छ। सो यहाँनिर खासमा हाम्रो भ्यालु 2.499 आउनु पर्ने हो। सो मलाई लाग्छ यहाँ कतै मिस्टेक भयो, हेरौँ है त चेक गरौँ। सो यो पोइन्टमा हेर्दा 2 + 3 यहाँनिर 5.5 छ, 5.5 डिवाइडेड बाइ 2 2 जा 4 2.75 आउने रहेछ। सो अगाडि नै मिस्टेक भएछ है यहाँनिर। सो यो मेथड एप्लाई नगरौँ यहाँनिर, यो मेथडले अलिकति हामीलाई धेरै प्रब्लम नै दिने रहेछ, अलिकति होइन धेरै प्रब्लम। किनभने यसको एउटा सर्ट कमिङ्स भनेको पनि के हो, मैले यही देखाउन खोजेको थिएँ तपाईँहरूलाई किन युज नगर्ने कहिलेकाहीँ नमिल्न सक्छ भनेर। यहाँनिर यसको एउटा सर्ट कमिङ्स पनि हो यो,
कि कहिलेकाहीँ भ्यालुजहरू चाहिँ बढेको बढै गइदिन सक्छ है। तपाईहरुले यसको बारे पढ्न पनि सक्नुहुन्छ कि भ्यालु इन्क्रिज भएको भए गइदिन सक्छ। सो यसको लागि अब यहाँनिर हामी के युज गर्छौँ भने C0 भनेको के छ 2 + 3/2 छ 2.5 भयो। अब FC0 को भ्यालु हाल्छौँ। FC0 को भ्यालु हाल्दाखेरि 2.5 को क्युब इक्वेसन त याद छ नि तपाईलाई 3 × 2.5 - 5 भनेको सरी -8 भनेको कति आइदिन्छ त यहाँनिर 0.125 आउँछ। यो ग्रेटर देन 0 छ हैन, यो ग्रेटर देन 0 छ। सो एन्ड यहाँनिर FC0 अथवा F2.5 × F2 भनेको के आउँछ लेस देन 0 आउँछ। सो अब C1 भनेको के लेख्न सकिन्छ भने 2 + 2.5 / 2 यो भनेको 2.25 आउँछ। अब FC1 के आउँछ त यहाँनिर 2.25 को क्युब माइनस 3 × 2.25 - 8 भनेको -3.3594 आउँछ। ठीक छ। रुट लाइज बिट्विन के भन्न सकियो त रुट लाइज बिट्विन 2.25 एन्ड 2.5 भन्न सकियो हैन। यसरी भन्न सकिन्छ। तपाईले 2 र 3 मा त भ्यालु हालेर चेक गर्नुभयो होला नि। अभियसली मैले चाहिँ तपाईले बुझ्नुहुन्छ भनेर माथि नै गर्दै थिए। माथि गर्दा थिए भन्दा नि सायद गरेको थिएन होला। त्यही पनि यहाँनिर F2 र F3 को भ्यालु त तपाईले झिक्नै पर्ने हुन्छ हैन। F2 र F3 को भ्यालु झिक्दाखेरि त कति आउँछ 8 - 6 - 8 भनेको -6 आउँछ। 3 हाल्दाखेरि 27 - 9 - 8 भनेको 10 आउँछ। सो यो लेस देन 0 छ, यो ग्रेटर देन 0 छ है। सो F2 ले ग्रेटर देन लेस देन 0 दिन्छ। सो रुट लाइज बिट्विन 2.25 र 2.5 भयो। सो C2 भनेको के हुन्छ त 2.25 र 2.5 आयो डिभाइडेड बाइ 2 भनेको 2.375 भयो। सो FC2 भनेको कति आउँछ 2.375 को क्युब माइनस 3 × 2.375 - 8 भनेको -1.72852 आयो। त्यसै गरी अब यहाँबाट के थाहा पाइन्छ रुट लाइज बिट्विन के मा पर्ने रहेछ त 2.4375 एन्ड 2.5 बीच पर्ने रहेछ। सो यहाँनिर के गर्न सक्यो त अब FC4 भनेको के हुन्छ अब C4 यहाँनिर भेट्न सकिहाल्नुहुन्छ। C4 भनेको 2.4375 + 2.5 डिभाइडेड बाइ 2 हुन्छ। यो भ्यालु कति आउँछ त 2.46875 आउँछ। ठीक छ, पुरा बुझ्नु भयो होला। सो यहाँनिर 2.46875 को क्युब माइनस 3 × 2.46875 - 8 भनेको -0.35989 हुन्छ। सो यो भ्यालु हाम्रो C4 पनि आयो। सो अब देयरफोर द रुट लाइज बिट्विन हाम्रो के हुन्छ त रुट लाइज बिट्विन 2.46875 एन्ड 2.5 बीच पर्ने रहेछ। सो C5 भनेको 2.46875 प्लस 2.5 डिभाइडेड बाइ 2 भनेको 2.484375 आयो। सो अब FC5 हाल्दाखेरि के आउँछ त यहाँनिर 2.484375 को क्युब माइनस 3 × 2.484375 - 8 भनेको -0.1192665 आयो। ठीक छ, यति आयो। त्यसै गरी अब यहाँबाट के भन्न सक्यो रुट लाइज बिट्विन हेर्नु त रुट लाइज बिट्विन के आयो त 2.484375 एन्ड 2.5 बीच पर्न गयो हैन। सो C6 भनेको 2.484375 प्लस 2.5 डिभाइडेड बाइ 2 इज इक्वल्स टु 2.49922 थियो। सो अब FC6 भनेको के हुन्छ अब यहाँनिर के भयो भन्दा 2.49922 को क्युब माइनस 3 × 2.49922 - 8 भनेको कति आउँछ 0.11272 आयो। अब पोजिटिभ भ्यालु आयो। अब पोजिटिभलाई नै रिप्लेस गर्नु पर्यो हामीले। देयरफोर
root lies between 2.49922 and 2.5 बीच हाम्रो रुट लाई गर्ने रहेछ। मलाई लाग्छ सायद हाम्रो लास्ट इटरेसन हुन जान्छ। अगेन C7 भनेको के हुन्छ 2.49922 प्लस 2.5 डिवाइडेड बाई 2 भनेको 2.49961 हुन्छ। सो FC7 अब FC7 हाल्दाखेरि 2.49961 को क्यूब माइनस 3 into 2.49961 minus 8 भनेको 0.11885 आयो। सो माथिको र मुनिको भ्यालु तपाईले यसो कम्पेयर गर्दा के देख्न सक्नुहुन्छ भने दुईटा डेसिमल प्लेस सेम आएको छ हैन। दुईटा डेसिमल प्लेस सेम आएको छ भनेपछि हामीलाई चाहिएको पनि त्यही हो। ठीक छ, चाहिएको के थियो त हामीलाई एक्युरेसी 10 to the power minus 2 सम्म चाहिएको थियो। सो दुईटा प्लेस सम्म एउटै एउटै रिपिट भइरहेछ। सो अब यहाँनेरि हामीले के लेख्न सक्छौं अन्तिममा therefore approximate value of square root to 4 decimal places। यहाँनेरि हामीले 6 decimal places मा काम गरिरहेको थियो तर हामीलाई 4 decimal places सम्म चाहियो इज 2.4992 भनेर लेख्न सक्नुहुन्छ है। तपाईले अब धेरै लेखिराख्नु पर्दैन। 2.499 सरी 2 हैन 6 2.4996 भनेर लेख्न सक्नुहुन्छ। 1 लेखिराख्नु पर्दैन किनभने कसैले 4 डेसिमल प्लेस सम्म गर्नु भने त किन जान्ने भरे 1 लेखिस भनेर मार्क्स काट दिन सक्छ है। सो ठ्याक्कै 4 डेसिमल प्लेस सम्म छोडिदिनु। अब एउटा सानो कन्सेप्ट हामीले बुझ्न जरुरी छ कि कहिलेकाहीँ के सोधिन सक्छ भने कतिवटा नेगेटिभ रुट छ कतिवटा पोजिटिभ रुट छ भन्ने कुराहरु सोध्न सक्छ। अब त्यो कन्डिसनमा के गर्ने, सपोज तपाईले के सोधिन सक्छ एउटा इक्वेसन दिन्छ यसको कतिवटा पोजिटिभ रुट छ यसको कतिवटा नेगेटिभ रुट छ भनेर सोध्न सक्छ। र यसमा चाहिँ हामीले एउटा कन्सेप्ट के युज गर्छौं भने डेकार्ट रुल अफ साइन्स भन्छ होला सायद त्यो कन्सेप्टको नाम चाहिँ डेकार्ट नै होला। डेकार्ट रुल अफ साइन्स हो कि फर्मेट रुल अफ साइन्स ठीक छ। एउटा रुल अफ साइन्स छ हामीसँग जियोस्। सो यसले के भन्छ भने कुनै हामीसँग सर्टेन एउटा पोलिनोमियल इक्वेसन छ ठीक छ। त्यो पोलिनोमियल इक्वेसनमा चाहिँ केही अब नेगेटिभ पोजिटिभहरु राखेको हुन सक्छ हैन। नेगेटिभ पोजिटिभ पोजिटिभ नेगेटिभ हुँदै राख्न सकेको हुन सक्छ। अब चेन्ज अनुसार पोजिटिभ नेगेटिभ कतिवटा चेन्ज हुन्छ त्यो चेन्ज अनुसार हामीले कतिवटा पोजिटिभ रुट छ कतिवटा नेगेटिभ रुट छ भन्न सक्छौं। सपोज हामीले एउटा इक्वेसन आयो x क्यूब माइनस 18 ठीक छ। इक्वेसनबाटै बुझ्दाखेरि सजिलो हुन्छ हामीलाई। अब यहाँबाट हामीले सुरुमा जहिले पनि इक्वेसनलाई डिसेन्डिङ अर्डरमा राख्ने ठीक छ। यो रुल युज गर्नको लागि डिसेन्डिङ अर्डरमा राख्ने भन्नुको मतलब ठूलो पावर सुरुमा लेख्ने त्यसपछि सानो पावरहरु लेख्दै जाने हैन। एउटा कुरा यो गर्नु पर्यो डिसेन्डिङ अर्डरमा राख्नु पर्यो। त्यसपछि सुरुको भ्यालु अब सपोज हाम्रो यहाँनेरि चाहिँ फर्स्ट भ्यालु x क्यूब माइनस 18 छ। यहाँनेरि अगाडि त प्लस छ x क्यूब को अगाडि त प्लस छ नि। सो प्लस देखि के भयो त माइनसमा चेन्ज भयो ठीक छ। प्लस देखि माइनसमा चेन्ज भयो। सो यदि प्लस देखि माइनसमा चेन्ज हुन्छ भने यहाँनेरि एउटा पोजिटिभ रुट छ भनेर भन्नुपर्छ ठीक छ। पोजिटिभ देखि नेगेटिभमा भ्यालु चेन्ज हुन्छ भने हामीले के बुझ्नु पर्यो त एउटा पोजिटिभ रुट छ। कस्तो कुरा हो भन्दाखेरि जुन भ्यालु देखि हामीले रिफरेन्स लिएर काम गर्छौं नि सुरुमा हामीले पोजिटिभ देखि रिफरेन्स लिएर काम गरिरहेछौं भने हामीले चाहिँ पोजिटिभ रुट भेटिरहेछौं भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। त्यसैगरी हामीले रिफरेन्स नेगेटिभ देखि लिइरहेछौं भने के बुझ्नु पर्ने हुन्छ रुट चाहिँ नेगेटिभ हो भनेर लिनु पर्ने हुन्छ। सपोज यसको लागि यस्तो गर्न सकिन्छ। सो यहाँनेरि अगाडि पोजिटिभ छ पोजिटिभ देखि नेगेटिभ चेन्ज भयो एउटा पोजिटिभ रुट आयो ल ठीक छ। अब मैले f माइनस x गरे अरे यहाँनेरि के आउँछ माइनस x क्यूब माइनस 18 आउँछ। अगाडि के छ भ्यालु नेगेटिभ छ। नेगेटिभ छ भ्यालु नेगेटिभबाट नेगेटिभ नै भयो भनेपछि यहाँनेरि नो साइन चेन्ज छ केही पनि साइन चेन्ज भएको छैन हैन। मैले त एक्सपेक्ट गरिरहेको थिएँ नेगेटिभ देखि पोजिटिभ आउनु पर्ने तर चेन्ज भएको छैन भनेपछि यहाँनेरि नेगेटिभ रुट छैन ठीक छ। नेगेटिभ रुट छैन। अब अर्को एउटा एक्जाम्पल हेरौं त्यो एक्जाम्पलबाट सायद सबै कन्फ्युजन हराउन सक्छ। 2x क्यूब माइनस 5x प्लस 2 छ। सो सुरुमा मैले यहाँनेरि पोजिटिभ नै राखेको छु पोजिटिभ छ यहाँनेरि पनि पोजिटिभ छ। सो यहाँनेरि हेर्नुस् त पोजिटिभबाट नेगेटिभ एउटा चेन्ज भयो ठीक छ एउटा चेन्ज भयो। फेरि नेगेटिभबाट
पोजिटिभ भयो, दुईटा चेन्ज भयो। मैले स्टार्ट गरेको पोइन्ट के थियो, पोजिटिभबाट स्टार्ट गरेको थिएँ। पोजिटिभबाट स्टार्ट गरेपछि के भयो, एउटा यहाँ चेन्ज भयो, फेरि यहाँ अर्को चेन्ज भयो। सो यहाँबाट के भन्न सकिन्छ, दुईटा पोजिटिभ रुट छ भनेर भन्न सकिन्छ। अब मैले यहाँ एफ माइनस एक्स लेख्छु। एफ माइनस एक्स लेख्दाखेरि यहाँ माइनस 2x क्युब हुन्छ, यहाँनिर पनि माइनस आउँछ, 5x आउँछ र यहाँनिर 2 आउँछ। अब अगाडिको भ्यालु के छ, नेगेटिभ छ। नेगेटिभबाट अर्को भ्यालुमा जाँदाखेरि के आयो त, पोजिटिभ आयो भनेपछि एउटा साइन चेन्ज भयो। अब यहाँदेखि फेरि अर्को भ्यालुमा जाँदा पोजिटिभदेखि पोजिटिभ नै छ, साइन चेन्ज छैन। यहाँदेखि त यता अर्को कुनै भ्यालु नै छैन। सो यसको मतलब यहाँनिर एउटा नेगेटिभ रुट छ भनेर भन्न सकिन्छ है। यो साइनको कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। तपाईँलाई कुनै कुनै बेला जो अलिकति भित्र घुसाइदिन सक्छ भ्यालुहरू। यो चाहिँ 1 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन भन्नाले 1 मार्क्सको लागि यो क्वेसन भित्र हालिदिन सक्छ, कतिवटा पोजिटिभ रुट छ, कतिवटा नेगेटिभ रुट छ भनेर सोध्न सक्छ जेनरली है। सो यो एउटा साइनको कुरा याद गर्न र अरू प्रब्लमहरू त तपाईँहरूले बुझिहाल्नुभयो हैन। हामीले यहाँनिर सक्सेसिभ मिड भ्यालु भेट्ने मेथडहरू हेऱ्यौँ। अब त्यसको प्रब्लमहरू पनि मैले डिस्कस गरेँ। यहाँनिर हामीले यत्रो 1 पेजै काट्यौँ नि। यहाँनिर के हुँदो रहेछ त, कहिलेकाहीँ सक्सेसिभ वाला मेथड युज गर्दाखेरि भ्यालु बढेको बढै हुन सक्ने रहेछ, कहिलेकाहीँ मिस्टेक आउन सक्छ। तर धेरैवटा प्रब्लममा यसले हामीलाई हेल्प पनि गरेको छ, अलिक छोटो भ्यालुजहरू ल्याउन हेल्प पनि गरेको छ। सो यसरी भ्यालुजहरू इन्क्रिज हुँदै हुँदै गयो भने यसको लागि हामीले अब कुनै भ्यालुलाई अलिकति घटाइदिन पनि सक्छौँ हैन। कुनै सानो भ्यालु लिएर काम गर्न सक्छौँ, तर त्यो रिस्क हामीले नलिउँ। यसरी तपाईँले हेर्दाखेरि C3 देखि C4 मा पुग्दा भ्यालुजहरू बढ्दै गयो भने तपाईँहरूले चाहिँ जे होस् यो मेथडलाई छोडिदिने, किनभने 3-4 मिनटको काम हो तपाईँले यहाँदेखि यहाँसम्म क्यालकुलेसन गर्न हैन। मेथड छोडिदिने र हाम्रो ओरिजिनल मेथडमै फर्किने, जुन हामीले C = A + B/2 वाला मेथड थियो त्यो मेथडमा फर्किने। ठिक छ। र हाम्रो यो कतिवटा इटिरेसन हुन्छ भन्ने पनि इम्पोर्टेन्ट छ। जस्तै अब तपाईसँग टाइम कम छ, एक्जाममा टाइम कम छ भने तपाईँले यो मेथडबाट कतिवटा इटिरेसन हुन्छ भनेर क्यालकुलेसन गर्ने हैन। र तपाईँले यहाँनिर सपोज यस्तो भ्यालु दिएको छैन भने चाहिँ नजिकैको भ्यालु चुज गर्ने। ठिक छ, नजिकैको भ्यालु चुज गर्ने, किनभने नजिकैको भ्यालु चुज गर्दाखेरि थोरै इटिरेसनमै आइपुग्छ हैन। सो फुल मार्क्स त तपाईँले पाउनु हुँदैन, तर केही नपाउनु भन्दा केही पाउनु नै राम्रो कुरा हो नि हैन। फुल मार्क्स नपाए 2-3 मार्क्स पाउनुहुन्छ, तपाईँसँग थोरै टाइम छ गर्न भने। सो मेन कुराहरू यही हो, बाइसेक्सन मेथडमा कुराहरू यही हुन्छ। सो कतै क्वेसन छ, कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको क्वेसन चाहिँ नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ है। र अरू केही क्वेरिजहरू भए 9849595895 मा पनि क्वेसन गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।